गभर्नमेन्ट फाइनान्सियल स्ट्याटिस्टिक्सले 21 111 21 112 21 113 भन्ने खालका यस्ता शीर्षकहरू ब्रेकडाउन गरेका छ। त्यो एउटा क्याटेगोरीको खर्च अर्को क्याटेगोरीमा लान पाइँदैन, त्यही क्याटेगोरीमा विनियोजन गर्नुपर्छ। त्यो हिसाबले ती विभिन्न शीर्षक वर्गीकरण भए हो। अब त्यहाँ किन पैसा विनियोजन भयो भन्ने कुरा चाहिँ, जस्तै महँगी भत्ता सँगै सरकारकै कानुनका आधारमा हरेक कर्मचारीलाई 2000 रुपियाँ दिने, पहिले भत्काउनु पारामा जस्तो लाग्छ मलाई, 100 रुपियाँ महँगी भत्ताबाट सुरु भएको थियो। त्यसपछि 500 भयो, 1000 भयो, होइन, हुँदै हुँदै यो चाहिँ विगत 4-5 वर्षदेखि मासिक 2000 महँगी भत्ता दिने कानुन निर्णय छ। त्यो अनुसार चाहिँ त्यो महँगी भत्ता वितरण भएको हो। त्यो सङ्घीय कानुनले व्यवस्था गरेको विषय तपाईँ हामीले दिनु भनेर नि मिल्दैन। र हामीलाई समानीकरण अनुदान लगायतका अनुदान राजस्व बाँड्नका रकम प्राप्त गर्दा पनि प्रशासनिक र कर्मचारीका पारिश्रमिकमा पर्याप्त पुग्ने गरी पैसा छुट्याएर मात्रै अन्त चाहिँ विनियोजन गर्नुहुन्ने आदेशै आएको हुन्छ। जसरी यहाँहरूलाई वडामा हामीले बजेट कार्यान्वयन गर्ने मार्गदर्शन दिन्छौँ, त्यस्तै सङ्घीय सरकार प्रदेश सरकारले अनुदान गर्दाखेरि हामीलाई त्यो मार्गदर्शन दिइहाल्छ। अतिरिक्त भत्ता भने के हो भने सबै चाहिँ चाहिँ यहाँ हामी जतिखेर पनि यहाँ जस्तै अस्ति कर्मचारीको विषय चर्चा आउँदा पनि कर्मचारी नै पुग्दैन, छँदै छैनन् भन्ने त यहाँहरूको पनि जिज्ञासा उठ्छ, नगरमा पनि त्यही हाल्छ। एउटा मान्छेलाई राजस्वको जिम्मेवारी दिइरह हुन्छ, होइन, जस्तै वेद सापकोटाजीको म नाम लिएर भने उहाँको बजार अनुगमनदेखि सुकुम्बासीका 13,000 फर्म इन्ट्रीदेखि लिएर वडा वडा कलेक्सन गर्ने काम उहाँ कुदिरहनु भएको छ। उहाँको काम त होइन नि बजार अनुगमन गरेर मात्रै, अब यहाँ रात बिहान दुनियाँ ठाउँ कुदेर उहाँ गरिरहनु भएको छ। त्यसलाई हामीसँग स्थानीय यही नगर सरकारले बनाएको धरानको महानगरपालिकाको खर्च सम्बन्धी कार्यविधि हामीले पारित गरेका छौँ। त्यो कार्यविधिले अतिरिक्त समय काम गरेको अवस्थामा त्यहाँ भनेको छ, यति घन्टासम्म गरेको नपाउने, योभन्दा बढी घन्टा गरेका छ भने महाशाखा प्रमुखको सिफारिसमा, होइन, अनि त्यो लगबुक राखेर
प्रमुख प्रशासकीय अधिकारीले प्रमाणित गरेर कामको विवरण देखाएर मात्रै दिने भन्ने त्यसका शर्तहरू के छ खाजा भत्ता पनि कर्मचारीको कार्यालय आएको दिन 75 रुपैयाँ हो 125 कार्यालयमा आएर हाजिर भएको दिन 125 का दरले खाजा भत्ता उपलब्ध गराउने भने हामीले कानून बनाएछौँ यही निकायले बनाएको कानून हो हैन त्यो आधारमा खाजा भत्ता दिया अब कर्मचारी प्रोत्साहन पुरस्कार भनेको चाहिँ राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ भन्ने कानून छ सङ्घको पनि छ प्रदेशको पनि छ स्थानीयको पनि छ अहिलेसम्म नेपालमा 2049 सालमा निजामती सेवा ऐन आउँदा सर्वोत्कृष्ट कर्मचारी पुरस्कार पाउने व्यवस्था 5 लाख तर कसैले पाएन किन पाएन भन्दा एकचोटि चाहिँ एकजना मुख्य सचिव हुनुहुन्थ्यो उहाँले आफ्नै नाम प्रस्ताव गर्नु विवादित हो त्यसपछि कसैले पाएन यहाँ चाहिँ यो लिसा लगाएको अध्ययनमा पनि बजेट छ कि छैन भनेर सोध्छ जिरो पार्लियामेन्ट त छैन आइगो जिरो अब यहाँ यो गत वर्ष पनि निवेदन थियो हरेक वर्ष गर्नुपर्छ सामान्यतया धरान उप महानगरपालिकाले यो उत्कृष्ट कर्मचारी हो यसलाई यति रकम पुरस्कार गरिदिया फेरि यद्यपि विनियोजन चाहिँ गरे हो के र म यति जानकारी गराउन चाहे सर्वभ्रमण खर्च अब म ल्याएँ जस्तै म धरान उप महानगरपालिकाबाट बुटवल उप महानगरपालिका जाने सम्भावना पनि छ है त्यही भएर बुटवल उप महानगरपालिका गएँ भने एक दिनको 2000 रुपियाँ पाउँछु मैले यहाँबाट बसमा गएँ भने 2 दिन लाग्छ 4000 रुपियाँ मैले पाउँछु होइन र कानुनले के भन्छ 4 जनासम्म मेरो सदस्य लान पाउँछु मैले छन् भने श्रीमती 2 छोराछोरी मेरै दरले पाउँछन् र फुटकर 2000 भन्छ कहीँ ट्याक्सीले पैसा लिएला कहीँ झोला बोक्ने कुल्लीले पैसा लिएला भनेर 2000 रुपियाँ त्यस्तो फुटकर पाउँछ त्यो कानुन अनुसार सर्वा भएको अवस्थामा दिने हो जस्तै अस्ति सर्वा भएर केही कर्मचारी गए नि कोही बझाङका मान्छे गए कोही ढोडेलधुराका मान्छे गए तिनीहरूलाई दैनिक भरण भत्ता र फुटकर 2000 दैनिक भरण भत्ता भित्र यातायातको साधनको भाडा अधिकृत तहको कर्मचारी हो भने प्लेन खर्चको सुविधा पाउँछ तर प्लेनबाट गयो भने मात्रै पाउँछ टिकट पेस गर्नु नभए बस भाडा दिएर त्यही भन्छ जस्तै अघिल्लो वर्ष अघिल्लो आर्थिक वर्षमा चाहिँ जति विनियोजन भएको थियो त्योभन्दा बढी बढी विनियोजन गरेर चाहिँ राखिएको छ क्या त्यो पनि कटौती गर्न सकिन्छ अनि तपाईँले भने जस्तो चाहिँ कानुनले तोके अनुसार गर्न सकियो तर त्योभन्दा बाहेक त राखेर हामीले किन व्यवहार बेहोरी राख्ने भन्ने कुरा हो क्या बढी चाहिँ यस्तो हो कतिपय चाहिँ तलबको प्रतिशत भन्ने हुन्छ धेरै डबलै त भएको छैन होला यहाँले त्यस्तो चाहिँ निकै गरौँ नभए जस्तै तलबको 25% भन्ने भयो भने मेरो तलब 20% यो वर्ष बढ्यो नि त्यो पनि त 25% बढ्ने त्यस्ता हिसाबले बढ्यो कि भनेपछि यो सबै 13 जुन कर्मचारीहरूलाई भत्ताको रूपमा राखिएको छ त्यो आधिकारिक हो त्यो एउटा कर्मचारी अनुसार मान्नुपर्ने हो जस्तै तर एउटै कर्मचारीले 13 भत्ता पाउँदैन त्यहाँ जस्तै म फिल्ड भत्ता पाउँदिनँ फिल्ड भत्ता अमिन स्वास्थ्यकर्मी र इन्जिनियरिङ सेक्टरका कर्मचारी जो जस्तै कृषि पशु मासिक यति दिनभन्दा बढी फिल्ड जाने भन्ने हुन्छ कानुन हो फिल्ड भत्ता वितरण सम्बन्धी अर्थ मन्त्रालयको कानुन छ होइन सङ्घीय कानुन छ अनि त्यति यति मासिक 500 अथवा 1000 कति भन्ने छ त्यहाँ त अनुसार होला त्यो अझै त्यसको अनुगमन अनुगमन हामीले गर्छौँ यहाँहरूले विषयगत समितिले पनि गर्न सक्नुहुन्छ जस्तै तपाईँ आर्थिक विकास समितिमा हुनुहुन्छ भने तपाईँको पशु सेवाको कर्मचारी फिल्ड भत्ता हालेछ भने कुन दिन फिल्डमा गएर के गरेर तपाईँले हेर्न सक्नुहुन्छ अनुगमन मेयर साहबले पनि गर्न सक्नुहुन्छ वडा अध्यक्षले पनि गर्न सक्नुहुन्छ हामी अधिकार प्राप्त जुनसुकै व्यक्तिले अनुगमन गर्न सक्छ फिल्ड भत्ता विषय त्यो भएन भने पाउँदैन विनियोजन हुँदैन सबै ठिकै छ प्रोत्साहन भत्ताको विषय ड्राइभरहरूलाई दिएर छ 3 ड्राइभरले पाउँदैछ क्या होइन ल धन्यवाद यहाँहरू सबैलाई।